बिचौलिया भने त यसो कि अधेरी रातमा पुरा आकाशमा चम्किरहेका तारा शरीर क्या क्या मजा छ है तपाईँको जागिर पनि सेवा प्रवाह मात्र होस् हाम्रो सबैको भनाइ त्यही हो सर यत्रो कार्यक्रम आयो भन्नुहुन्छ अनि त्यो कार्यक्रम कहाँ गयो सर यसो गपागप गरे जस्तो भयो कार्यक्रम त सर कपाकप गरे जस्तो भयो कि भएन कार्यक्रममा आएर त केही कामै लागेन सर कार्यक्रम कपाकप भन्दाखेरि अब त्यो शब्द प्रयोग गर्नुभयो तपाईँले तपाईँ मैले पहिला पनि भने यहाँको अब अन्डरस्ट्यान्डिङमा चाहिँ अब जे लाग्यो त्यो स्वाभाविक रूपमा भन्न पाउनुहुने भयो तपाईँले आफैले भन्नुभयो सर त्यो कार्यक्रम आयो लागु भएको छ तल चालु भएको निर्माण भएको छ चालु तपाईँ पनि कुनै कार्यालयमा जाँदा त सेवा गराइ नै हुने हो त्यहाँ के गर्नुहुन्छ तपाईँ बिर्सिनुहुन्छ ओ चितामा जलिरहेको लासलाई एकचोटि देख्दा के रहेछ जिन्दगी दुई दिनको घर आइसकेपछि थाहा छैन हो को भने जस्तो त्यहाँबाट अहिले तपाईँ बाहिर आउनुभयो भन्नु त त्यहाँबाट हो त्यो यहाँभित्र आउनु कल थियो तपाईँलाई यहाँभित्र आउनु कल थियो तपाईँलाई कहाँ छन् कोही लेखापट्टि व्यवसाय अरू देखाउनु त मलाई उहाँ लेखापट्टि व्यवसाय हो अनि तपाईँले भन्नुभयो तपाईँ त मैले तपाईँलाई सोध्न खोजेँ प्रश्न के भन्यो तपाईँले आफ्नो पनि अलिक लामो भन्नुभयो घुमाएर सिधा प्रश्न छ बाह्रजना फिल्डमा गयो होइन मैले होइन बाह्रजना दर्शक नमस्कार तपाईँ यति बेला साँचा आवाज हेर्दै हुनुहुन्छ म केशव क्यामेरा र माइक कति तेर्साउँछ अरे यी सरकारी कर्मचारीहरूका कुरा होइन के गर्नु जागिर जो दिनुभएको छ तपाईँले दुःख छ हजुर गाह्रो छ त्यत्तिकै कहाँ आउँछौँ र हामी तपाईँको कार्यालयमा किन गर्नुहुन्छ हो त्यसो सरकारी कार्यालयमा मजाले कार्यालय समयमा पुग्नुहोस् न पङ्चुअल हुनुहोस् न सेवा प्रवाह गर्नुहोस् न मजाले मुस्कानसहितको सेवा दिनुहोस् न हामी किन आउने तपाईँको कार्यालयमा तपाईँ पनि कुनै कार्यालयमा जाँदा त सेवा गराइ नै हुने हो त्यहाँ के गर्नुहुन्छ तपाईँ बिर्सिनुहुन्छ ओ चितामा जलिरहेको लासलाई एकचोटि देख्दा के रहेछ जिन्दगी दुई दिनको घर आइसकेपछि थाहा छैन हो को भने जस्तो कार्यालयमा कहिल्यै नआइदिने आए पनि पुरा मोबाइल खेलाएर बस्ने मजाले फेसबुक युट्युब चलाएर बस्ने बिचौलिया लिएर दिनभर अनि साँझ कार्यालय समयभन्दा अगाडि नै कुलेलाम ठोकिदिने के गर्नु आउनु परेन जहिलेसम्म तपाईँ यस्ता भ्रष्ट कामहरू गर्नुहुन्छ तबसम्म हामी पटक पटक माइक्रो क्यामेरा लिएर तपाईँको कार्यालयमा हामी आउनेछौँ याद गर्नुहोला यसो कोही आसेपासेलाई फोन गरेर यो क्यामराम्यान आएको थियो यो पत्रकार आएको थियो फलानु खिचेर लग्यो लग्छ नि के काम हाम्रो लग्ने हो तपाईँ सेवा प्रवाह गर्नुहोस् न हामी कहिले आउँदैनौँ तपाईँको कार्यालयमा किन आउने हामी काम गर्नुहुन्न अनि आउनु परेन गएको कार्यक्रममा भने मैले मालपोत कार्यालयमा एउटा छड्के र भीमदत्त नगरपालिकाको वडा नम्बर 17 अर्को छड्के गरेर दुईवटा छड्के हानेको थिएँ यो हप्ता भने मैले महेन्द्रनगर स्थित रहेको नापी कार्यालयमा छड्के हानेको छु हेरौँ नापी कार्यालय महेन्द्रनगर सर यो कुर्सीमा कोही पनि छैन यो फाटमा आउँदै हुनुहुन्छ आउनु भएको छैन नि होइन लेखापट्टि व्यवसाय हो भित्र कसले अन्त थियो तपाईँलाई त्यहाँबाट अहिले तपाईँ बाहिर आउनुभयो भन्नु त हो त्यो यहाँभित्र आउनु कल थियो तपाईँलाई यहाँभित्र आउनु कल थियो तपाईँलाई कहाँ छन् कोही लेखापट्टि व्यवसाय अरू देखाउनु त मलाई उहाँ लेखापट्टि व्यवसाय हो भन्नु न तपाईँलाई कसले आउनु थियो भित्र हाम्रो नक्सा चाहिएको थियो होइन देखिराख्नु भएको छ होइन प्राविधिक फाट भनेको छ यहाँ कोही पनि छैन एकजना सर हुनुहुन्छ सर म यताबाट आउँछु है सर प्लिज म आऊ है है यो फाटको मान्छे आउनु भएको छैन होइन आउनु भएको छैन ए यहाँ यो फाटको दुईजना पनि आउनु भएको छैन होइन एकजना बिरामी हुनुहुन्छ होइन एकजना दुईजना चाहिँ आउनु भएको छैन देख्न सक्नुहुँदैछ ठिकै 10:16:15 भइसकेको छ म्याम हजुर यो फाटको मान्छे हो हजुर गए यहाँ चाहिँ सबै खाली होइन आउनु भएको छैन नि होइन यो यो फाट छ नि यो 1-2-3 यहाँ यता कुर्सी आउनु भएको छैन नि होइन आउनु भएको छैन यो फाट सबै खाले यो यो तपाईँको सर तपाईँ अहिले आउनुभयो हजुर होइन अहिले यताको त कोही आउनु भएको छैन होइन दीपक बहादुर
गुद्दामी हुनुहुन्न कुर्सी खाली छ ठ्याक्कै अहिले 10 बजेर 20 मिनट भइसक्यो खै भन्नु छ सर म सोधे है तपाईलाई कि यहाँको कुर्सी खाली छ हैन त्यतापट्टिको आउनु भएको छैन नि तपाईले देख्नु भएन Api saka ma puni ewe korma sari orgo tei lapor wai dehiyo, bicoli orgo puni razai dehiyo, kasma kina eso sa napi saka ma puni bangga bisa ema, jawab makna kulagi iti bela mo napi saka ka permuk pusker pal, yang ka permuk sangga su, was lai suaga tegar su kasma kina wu, eso lapor wai, wale kosiri erde yo nungsa, yo lapor wai lai, suaga sa sana lai. Donne wadai, please, toko eru aunu bo, amnu kara lema. Napi kara lai konten purna, apnu jigyasa atau apa sih bujuni purni kura argo lagi, ya lai swagat samlo kara lama sebagai benda pula. Sir, tapi ko karmachari ra bicolya bic ki setting sasa. Yes tuh sir, atau tapi le, jo question gorno bani, apnu bujai le bano, entah tapi ko bujai le nih bola. Karmachari ra bicolya bic ko jo setting bano, bo tiap tau mai le apa setting swa, amru tau mai le bandi na. हुँदैन पनि हाम्रो सेटिङ हुनु पर्ने कुनै कारण पनि छैन त्यो कानुन अनुसार पनि गर्नु पर्ने मिल्ने कुरा पनि हैन त्यो गर्यो र गरेको प्रमाणित भयो भने कारबाही हुने विषय हो किन बिचौलिया खुर गेटमा भएको च्यानल गेटमा भएको सेक्युरिटीले देख्दैन केले देख्दैन सिधै कर्मचारी फाटमा पुग्छ होला यहाँ शंका गर्न मिल्यो हामीले सर त्यसरी आइराख्दा खेरि अब त्यो बिचौलिया मान्छे हो भने जानी जानी इन्ट्रेस्ट राखेर गार्डले पनि भित्र प्रवेश गराउने फाटको कर्मचारीहरूले पनि आफूसँग चाहिँ लिएर राख्ने हो भन्ने किन त शंका मात्र हैन त्यो गलत कार्य हो गैरकानूनी कार्य पनि हो तर हाम्रो प्रयास के हो भन्ने किन मेरो प्रयास मेरो कार्यालय प्रमुखको रूपमा र समग्र कार्यालयको हाम्रो प्रयास के हो यहाँहरू हेर्न पनि सक्नुहुन्छ अब यद्यपि कमी कमजोरीहरू नराका विषय छन् सबै ठीक छन् 100% ठीक छन् चुस्त दुरुस्त छ भनेर मैले दाबी गर्दिन म त्यो गर्न मिल्दैन पनि र गत विगतको क्रममा दाजुमा हेर्दाखेरि हामीले भौतिक पूर्वाधार सुधारका कार्यक्रमहरू देखि लिएर व्यवहारका कुराहरूलाई पनि हामी प्लिज एकैछिन के कुराहरूलाई पनि हामी सुधार गर्दै ल्याउने ल्याएका पनि छौँ र गर्दै पनि जानुपर्छ भन्ने मान्यता कानुनी व्यवस्था अनुरूप पनि म लगायत मेरो अन्तर्गतका कर्मचारीहरूले हामी समय समयमा चाहिँ स्टाफ बैठक गर्ने जिल्ला प्रशासन कार्यालय अथवा चाहिँ मेरो तालुक मन्त्रालय विभागबाट भई गरे आएका चाहिँ निर्देशनहरूको पालना परिपालना गर्ने गराउने र व्यावहारिक रूपमा देखिएका कमी कमजोरीहरूलाई क्रमशः सुधार गर्दै लैजाने अनुसारको कार्यक्रम अन्तर्गत यहाँहरू हेर्न सक्नुहुन्छ यी बिचौलिया भन्ने जो शब्द बिचमा आए सेवाग्राही हो भन्दा बाहेकको मान्छे जो हाम्रो कार्यालयहरूमा कति बेला प्रवेश गर्छ कामको सन्दर्भलाई लिएर जो गरेका देखियो जो भन्नुभयो यहाँले तिनीहरूसँगै चाहिँ मात्र कोलाई मतलब विषयलाई चाहिँ एउटा ध्यान आकृष्ट भएर हामीले केसम्म गऱ्यौँ कार्यालयले विभागीय सहयोगमा विभागीय कार्यक्रम हालिदिएर एउटा नमुना कार्यालयको रूपमा देशव्यापी रूपमा सातवटा प्रदेशमा सातवटा कार्यालयमा यो सञ्चालन भयो त्यसै अन्तर्गत कञ्चनपुर नापी कार्यालय पनि पर्यो र गत वर्ष लकडाउनको पिरियडमा विभिन्न व्यवधान त्यसरी मैले मेरो दुखेसो गुनासो अथवा चाहिँ त्यो पोख्न खोजे होइन सेयरिङ गरेको त्यो व्यवस्थालाई लागू गर्नको लागि हामीले काउन्टर सेवक हाम्रो स्टाफहरू बस्ने कार्यालयका स्टाफहरूले कार्य सम्पादन गर्ने काउन्टरहरू बनाएर ती काउन्टरभित्र अथवा चाहिँ काम गर्ने कर्मचारीको नजिकको सेवाग्राही होस् या कुनै अन्य मान्छेको डाइरेक्ट एक्सेस नहोस् भनेर कर्मचारी मात्र प्रवेश गर्न मिल्ने र त्योभन्दा बाहिरको मान्छेले प्रवेश नमिल्ने गरेर इलेक्ट्रिक डोर कर्मचारीको थम्बबाट मात्रै खुल्ने अरू मान्छेको एक्सेस नहुने खुल्ने खुल्दैन खुल्दैको अनलेस कर्मचारीले आफूले खोलेर उसले भित्र नल्याउन्जेलसम्मको लागि मान्छे बाहिरको मान्छेले त्यहाँ प्रवेश गर्न मिल्दैन गर्ने व्यवस्था गर्न सक्दैन त्यो होस् भनेर हामीले त्यो पनि गऱ्यौँ त्यो लागू छ प्रत्येक प्राधिक खाँडहरूमा जहाँ पब्लिकको डाइरेक्ट काम हुन्छ र त्यो बावजुद कतिपय सेवाग्राही साथीहरू कार्य प्रमुखलाई भेट्छु भनेर त्यसो भए त्यो ढोका कहाँ गयो सर अहिले होइन छ त फाँटमा हेर्नु भएन त्यसो भए त स्विक लेखापढी व्यवसाय कसरी भित्र छिरेर होइन होइन तपाईँले मैले भने जो काउन्टर छ यसरी घेरेर बार गरेर राखेको काउन्टर छ काउन्टरको बाहिरको लबीसम्म त काउन्टरको काउन्टरसम्म जो म यहाँ फाँटमा काम गरिरहेको छु भने मेरो सिसाभन्दा बाहिरसम्म त सेवाग्राहीको एक्सेस हो त्यहाँसम्म लबीसम्म जाने हो जानु पनि पऱ्यो उसले चाहिँ आफ्नो काम हेर्नु पऱ्यो फलोअप गर्छ सेवाग्राहीले त्यो सिसाभन्दा भित्र गएको देखियो सर त्यो गल्ती हो यदि काहीँ मैले भने नि त त्योभन्दा भित्र प्रवेश नहोस् कसै सेवाग्राहीको समेत डाइरेक्ट जो आफै सेवाग्राही छ उसको पनि भित्र प्रवेश नहोस् सेवा प्रवाह मात्र होस् हाम्रो सबैको भनाइ त्यही हो सर तर त्यहाँ भयो सर किन भयो सर तपाईँको त्यत्रो कार्यक्रम आयो भन्नुहुन्छ अनि त्यो कार्यक्रम कहाँ गयो सर
So kopakop goreng itu bawa. Please, terseri itu apa? Kari kram itu sir kopakop goreng itu bawa gimana? Kari kram ayam itu kiki kami lagi mas. Kari kram kopakop bandar kiri, itu sabda perjuangan buat apa ini? Tapi mulai pada ini mana? Yang aku apa understanding masih yang abis lagi itu sebab itu bandar pun udah boleh. Tapi le apa le bandar bos itu kari kram ayam. Ayam itu lagu bahasa, terus calo itu nirmana bahasa calo sah. Terus kari kram kopakop bandar kiri alat pura. त्यसलाई चाहिँ 100% हुबहु त्यहाँको बसेको कर्मचारीले लागू गर्न सकेका छन् छैनन् गरेका छन् छैनन् दोस्रो विषय त्यो छैनन् सर त्यो देखियो त्यो छैनन् भने जस्तो त्यो कार्यक्रम लिएको के मतलब त्यो त कहाँ हरा कहाँ निल्दै जस्तो भयो न के मैले भने नि गत विगत देखि त्यस्तो यावत खुला याम चौरमा काम गरेका जस्तो हलमा काम गरेका चाहिँ त्यो त्यो प्र्याक्टिस हुँदै आएको कुराहरुलाई हामीले मिनिमाइज गर्दै जाने हो गर्दै छम त्यतापट टाइम सुधारात्मक छौ यद्यपि तपाईहरुले हेर्ने क्रममा त्यहाँ मान्छेलाई देखेर भन्नु भयो होला हैन किन त्यहाँ कोही देखेन भएर भन्नु वाला त्यसै त नभन्नु भयो होला यदि त्यो भएको रहेछ भने पनि हामी फाटको साथीहरुलाई अझै हामी चाहिँ सचेत गराउँछौं त्यसरी चाहिँ भित्र नपसाउने मौखिक रूपमा अथवा लिखित रूपमा पनि फाटका कर्मचारीलाई थप निर्देशन गर्छौं त्यो यदि कारणमा हुँदा हुँदैन नियम अनुसार कारबाही पनि हुन्छ त्यो त्यो गर्नै मिल्दैन बिचौलिया भन्ने शब्द जो हामी प्रयोग गर्छौं आउँछन् यस्ता साथीहरु चिनिदैन होला त्यो मान्छे बिचौलिया को नर्मल सेवाग्राही फाटमै त गेटमै त चिनिदैन कारले भित्र प्रवेश त उले आउने भयो तर त्यस्ता मान्छेहरु आउँछ भने तिनीहरुलाई निषेध गर्छौ तिनीहरुलाई एकदमै मिनिमाइज गर्दै निषेध नै गर्ने हो त्यो बिचौलियाहरुको चाहिँ एक्सेसको कुनै चान्स नै हुँदैन र हाम्रो साथीहरुबाट हाम्रो कर्मचारी साथीहरुबाट सर यो कुरा तपाईले के भन्नुभयो भने तपाईले भन्नु भएको भनेर भन्नुभयो यो मेरो मोबाइल फुटेज यहाँ हेर्न देख्न सक्नुहुनेछ यी मान्छे बिचौलिया म लेखापढी व्यवसाय काम गर्छु भनेर आएका मान्छे हुन् तपाईले देख्न सक्नुहुन्छ जहाँसम्म तपाईले पनि उहाँलाई चिन्नु भएको छ बोलेका भित्र भन्दिन मैले भनिन उहाँ भित्रबाट बाहिर आउनु भयो यदि त्यसरी जानु भयो भने गलत हो उहाँले जान पनि मिलेन हाम्रो साथीहरुले उहाँहरुलाई चाहिँ भित्र आउन दिन पनि मिलेन तब त मेरो भना यति हो कर्मचारीलाई थाहा छ उहाँले आउन पाउनुहुन्न फेरि उहाँको बाहिर गेटमा उभिएको च्यानल गेटमा उभिएका त्यहाँ के गर्छन् उहाँ खोइ किन बसे हुन् थाहा भएन उहाँलाई पनि थाहा छ होइन उहाँ सुरक्षाको लागि बस्नुभएको तपाईँले भन्नुभएको छ र यहाँ बिचौलियाहरूलाई पनि भित्र नआउनु दिनु होला है भनेर तपाईँले उहाँलाई भनिसक्नु भएको छ त्यति भन्दा भन्दा पनि वात्त कहाँबाट आउँछन् झ्यालबाट छिर्छन् कि के हो भन्न खोजेको छ कुरै होइन छिर्ने गेटबाटै हुन् अब त्यस्ता मैले किन देख्दैनन् त्यहाँ त्यही भने मैले अब 100% हामीले लागू गर्न नसक्या होला ती भएका कमजोरीहरू हामीले सुधार गर्दै जाने हो हामी गर्छौँ होइन तपाईँहरूले पनि आएर झगझगाउनु भयो थप हामीलाई चाहिँ यसले चाहिँ एउटा एक किसिमको फिडब्याक दिन्छ च्यानल गेटमा भएको गार्डले पनि देख्दैनन् कर्मचारीले पनि आउन दिन्छन् भने त्यहाँ के सेटिङ छ भन्ने शङ्का गर्न मिल्छ कि मिल्दैन सर शङ्का त अब जे कुरामा पनि त्यसरी पनि गर्न त्यो जो देखियो त्यसले चाहिँ गर्न मिल्यो कि मिलेन सर सुन्नु न मैले भने चिनी चिनी जानी जानी यदि कोही कसैलाई प्रवेश दिन्छ या चिनजानको भरमा या चाहिँ व्यक्तिगत मतलब एउटा चाहिँ मुलाइजाको भरमा आर्थिक लेनदेनै नभए पनि लाउन के भनौँ त यसलाई भनेर भन्छ भने त्यो गर्नु हुँदैन गार्डले पनि गर्नु हुँदैन तर अब आम सेवाग्राही मेरो प्रश्नको जवाब मैले भेटाइनँ मैले भन्न खोजेको सर च्यानल गेटमा भएको गार्डले पनि देख्दैनन् देखि देखि जान दिन्छन् देख्दैनन्को मतलब सर बुझ्नुभयो मैले तपाईँको कुर्सीलाई यो प्रश्न गरिराखेको छ होइन तपाईँ प्रमुख भएको नाताले र तपाईँको कर्मचारीले पनि देख्दैनन् देखेर नि देख्दैनन् सर है एक कुन अर्थमा भन्दैछु बुझ्नुहोस् त्यसो भए सेटिङ छ मिल्या छन् भन्न पाइयो कि पाएन सर शब्दमै त तपाईँ सेटिङ भन्नुहोस् तपाईँको वर्ड के प्रयोग गर्नु होइन यहाँको चाहिँ ऊ रह्यो कुरा रह्यो यदि त्यो गर्छन् तपाईँ शङ्का गर्न सक्नुहुन्छ जानी जानी गर्छन् होइन गल्ती हो भन्दैछु नि मैले त्यो गर्छन् यदि जानी जानी गर्छन् प्रवेश गराउने इन्ट्रेस्टको साथ त गर्छन् है शङ्का गर्न त पाएँ नि गल्ती हो नि त्यो त गल्ती नै हो भने मैले त्यो त होइन यदि त्यो गर्छन् भने त गल्ती हो सुधार हुनुपर्छ सुधार योग्य छ भने सुधार गर्नु पऱ्यो कारवाही योग्य हो भने कारवाही भएर जान्छ नि त्यो त त्यो हो भनेदेखि त्यो त गर हामीले त प्रष्ट रूपमा निर्देशन गरेका छौँ कानुनले लिखित निर्देशन त छँदैछन् विभागले पटक पटक भन्छ जिल्ला प्रशासनले पटक पटक भन्छ मैले यो कुर्सीबाट मैले बोल्नुपर्ने मैले भन्नुपर्ने गर्न मिल्ने मेरो होइन ओहदाले गर्नुपर्ने काम कर्तव्य अथवा अधिकार प्रयोग गरेर चाहिँ ती कुराहरू हामी भनौँ न लागू नै गरिरहेको छौँ अर्को कुरो सँगैको पाटो के हो भने सुधार गर्ने क्रममा 100% डे वान टू अथवा चाहिँ चाहेको भनौँ न जतिसम्मको सुधार हो त्यो हामीले गर्न नसक्या होला त्यसलाई क्रमशः हामी गर्दै जान्छौँ त्यो हाम्रो प्रतिबद्धता हो तर भएका कुराहरू कमजोरीहरू चाहिँ लापरवाहीको रूपमा अथवा चाहिँ गार्ड गेटमा होस् या फाटमा होस् त्यही कुराहरूलाई हामीले चाहिँ करेक्सन गर्नुपर्छ गर्छौँ हामी गरिन्छ अनि नापी शाखामा भएका कर्मचारीहरूलाई सर तपाईँले आफ्नो लागि जाहिर खुवाइदिए जस्तो त देखियो सर मैले ठ्याक्कै तपाईँको प्रश्न बुझिनँ भनौँ न के समयमा कहिले पुगेनन् सर किन ए कहिले त भन्दाखेरि त अब पुग्दैनन् त म नभनौँ होइन नपुग्ने भयो यसरी सेवा प्राय कसरी यत्रो कार्यालयको पनि यत्रो लामो इतिहास छ त्यसै हुने हो भनेदेखि त नपुग्ने नै हो नगर्ने हो भने कसरी कार्य सम्पादन हुन्थ्यो कार्य सम्पादन हुनुपर्ने समयमा भएन सर विवाद रूपमा भयो सर प्रश्न मैले बुझेँ के बुझेँ भनेर एक्ज्याक्टली 10 बजे भरसक सकिन्छ 10 बजेभन्दा 5 मिनट पहिला
नभए नि 1 बजे एक्ज्याक्टली कानुनी जो टाइम हो हामीले आइपुग्नु पर्ने 10 बजे भित्र आउनु पर्छ 10 बजे र 16 मिनेट भइसक्या छ कोही पनि छैन यदि सेवाग्राही साँझको समयमा 5 बजे पनि पुग्ने हो 5 बज्नुमा 5 मिनेट 10 मिनेट पहिला पनि पुग्ने हो भने तपाईले सेवा प्रवाह गर्न सक्नु हुन्न हो या हैन सेवा प्रवाह गर्न नसक्ने हैन उसको सेवाको सम्पूर्ण क्रियाकलापहरु टुङ्गिन्छ भन्ने चाहिँ भएन तर से उसको निवेदन तपाईको कर्मचारी नै भेटिँदैन नि यहाँ अनि कहाँ कसरी सेवा हुन्छ त सुन न नभेट्ने त अब म प्राय यहाँ 5:30 भन्दा पहिले पनि पहिला कहिले निस्किन एउटा चाहिँ लाटो मान्छेले दिमाग लगाएर जान्छ होला बोल्न नसकिनी बिहान 10:15 बज्ने कर्मचारी 11 बजे 12 बजे आउने कर्मचारी साँझ 5 बजे सम्म त बसै बस्दैन उसै पनि के गर्ने उलाई सचेत गराउने मौखिक सचेत गराउने लिखित सचेत गराउने स्पष्टीकरण नै छोप्ने थप विभागले कारवाहीको लागि लेख्ने त्यो हेरेर हामीले चाहिँ त्यो बाँकी आज म आउँदा मात्रै कारवाहीको प्रोसेस अगाडि थाल्नु भएको अघि बस्नु यो भन्दा एक महिना अगाडि पनि छ गत वर्ष पनि छ यो जहिले हो नियमित प्रक्रिया हो त्यो अनि तपाईले भन्नुभयो तब मैले तपाईलाई सोध्न खोजे प्रश्न के भन्यो तपाईले आफ्नो पनि अलि लामो भन्नुभयो घुमाएर सिधा प्रश्न सर 12 जना फिल्डमा गयो होइन मैले होइन 12 जना तपाईले गर्नुभयो होला तर 12 सिट कतिपय अब यसो छ यो त सवालको लागि जवाफ मैले तपाईलाई लजिकको लागि लजिक दिए जस्तो लाग्यो होला तपाई मैले त्यसरी भन्न खोजे होइन तपाईको क्वेशनलाई टेकेर बोल्दाखेरि पछि मैले बुझे तपाईले तल क्यामेरा देखाउनु भएर चाहिँ के रहेछ हिजो पनि अस्ति कहिले आउनु भएको थियो रे हैन मैले भने आउनु भयो भने माथि पठाउनु होला पनि भने तर आउनु भएन चाहिँ तपाईले भनि सक्नु भयो कि नै हैन मैले वाच गर्न आको थिए एक दिन आउला भनेर आइन भन्नुभयो त्यो धन्यवाद समग्र हाम्रो जो परिवार छ समग्र नाविकहरुले परिवार छ आफ्नो पदीय भूमिका निर्वाह गर्ने क्रममा कार्य सम्पादन गर्ने क्रममा भएका कमी कमजोरीहरुलाई कर्मशः सुधार गर्दै जाने हो हामी गर्छौं त्यो त्यही भन्दाछु त मैले हैन कर्मचारी ढिला आउने बिचोलिया छिर्ने अब पनि त्यस्तै हुन्छ हुँदैन किन हुन्छ त्यो कर्मचारी ढिला आउनलाई हामी सचेत गरे मैले भने नि मौखिक लिखित जे जस्तो कानुनी प्रक्रिया हो त्यो पुरैहरु हामी उहाँहरुलाई चाहिँ सचेत गराउँछौं त्यो परीक्षण गराउँछौं परीक्षण हुनुपर्छ गर्छौं बिचोलियालाई त हामीले भन्दा चाहिँ निषेधै हो निषेध हो निषेध छ यहाँ आउनै मिल्दैन आउनै हुँदैन बाइचान्स त्यसरी अझ थप छुटछाट भएर लथालिङ्गो भताभुङ्गो अवस्थामा त हामी किन आउन दिन्छौं दिदैनौ पनि हुँदैन पनि अझ भइराको कमी कमजोरीहरुलाई हामी तिनीहरुलाई हामी करेक्सन गर्न सक्छौं गर्दै जान्छौं यो हाम्रो प्रतिबद्धता हो त्यही भने मैले अब मैले त अहिले यहाँ ठाडो कारबाही हुन्छ हस हस सबैलाई धन्यवाद थ्यांक यू वेलकम देख्नु भयो हैन सरकारी कर्मचारीहरुका करतुत कुरा मात्र काट्ने काम गर्नु पर्दैन त्यतिकै भनिराखा छु म पटक पटक मेरा लागि जाहिर खाइदे हो सेवा गराएहरुका लागि जाहिर खाइदे हो तपाईहरुले पुरै बिचौलिया ल्याएको छ मजाले के गराछ के गराछ क्यो कार्यालय समयमा कार्यालयमा आकै छैन बिचौलिया भने त यसो कि अधेरी रातमा पुरा आकाशमा चम्किरहेका तारा सरी के क्या मजा छ है तपाईको जागिर पनि यो छड्केबाट भने बिदा माग्छु अर्को छड्के लिएर आउनेछु क्यामेरामा रेबललाई धन्यवाद दिदै म के सब बिदा माग्छु नमस्कार